बागमती प्लास्टिक, सुपर स्ट्रङ, चल्छ लाइफ लङ। सञ्जयजी दुगरले ममाथि आक्रामक रूपमा गाली गलोच गर्नुभयो र अशब्द बोल्नुभयो र नराम्रो कुराहरू गाली गलोच मारपिटमा उत्रिनुभयो उहाँ। यो नचाहिने व्यवहार यस्तो गर्नु नपर्ने खालको व्यवहार उनीहरूले गरेको हो। त्यस कारणले हाम्रो एकदम घोर विरोध छ यिनीहरूको, यो यस्ता मान्छेहरूको। जो कि नाफामुलुक संस्था होइन, त्यो हुँदाहुँदै पनि यिनीहरूले 96 रुपियाँ गरेर लिइरहेछन्। अलरेडी हामी बढी तिरिरहेछौँ बजारभन्दा। विराटनगरको मेन रोड स्थित अतिथि सदनमा पछिल्लो समय भाडाको विषयलाई लिएर विवाद चुलिएको छ। सदनको कार्यकारिणी समितिले एकतर्फी रूपमा व्यापारीको ढाड सेक्ने गरी अत्याधिक भाडा वृद्धि गरेपछि अतिथि सदनमा विवाद चुलिएको हो। मारवाडी समुदायका अग्रज समाजसेवीहरूले विपन्नका लागि विवाह तथा विभिन्न कार्यका लागि सहुलियत होस् भनेर अतिथि सदन स्थापना गरे पनि हाल आएर व्यवसायीकरण गर्न खोजेपछि मारवाडी समुदायभित्रै विवाद चुलिएको छ। कोरोना महामारीका कारण पसल व्यवसाय नचलेको र बन्द रहेको समयमा पनि अतिथि सदनले कोठा भाडा गत वैशाख महिनादेखि नै लागू हुने गरी वृद्धि गरेको थियो। वृद्धि गरिएको भाडाप्रति व्यापारीले मात्र नभई स्वयं कार्यकारिणी समितिकै सदस्यहरूले विरोध जनाउँदै आएका थिए। सोही विषय समाधान गर्ने भन्दै गत मङ्गलबार अध्यक्ष दिनेश गोल्छा नेतृत्वको कार्यकारिणी समितिले व्यापारीलाई छलफलका लागि डाकेको थियो। तर सौहार्दपूर्ण वातावरणमा छलफल भइरहेको समयमा 81 कार्यकारिणी सदस्य सञ्जय दुगडले अध्यक्ष गोल्छा, महासचिव ललित लोहिया, संरक्षक सुशील धनावत, कोषाध्यक्ष घनश्याम राठी लगायतकै सामुन्ने व्यापारीमाथि अश्लील शब्द प्रयोग गर्दै गाली गलौज र हातपात समेत गरेपछि अहिले विवाद थप चुलिएको छ। यहाँ हामी भाडा सम्बन्धी छलफल गर्नलाई बोलाएको हो कि, अनि हामी सबैजनाको कुरा हुँदै थियो। नहुने संजय नाम है क्या दुगड, संजय दुगडले केही अनसन नबोल्नु पर्ने अफिसमा त्यस्तो कुरा उसले बोल्यो, गाली गलोज गर्यो। उनको साथी मुकेश मोडलाई यथावै बोल्यो, बोल्नु नपर्ने, तपाईँसित बोल्नु नपर्ने यस्तो गाली उसले गरेको, गर्नु नपर्ने गाली गर्यो। अफिसमा जस्तो मान मर्यादा भएको ठाउँमा अध्यक्ष समेत भएको, अरू पनि कार्यकारिणीका ठुल्ठुला सदस्यहरू भएको, उनीहरूको सामने यस्तो गाली गर्नु नपर्ने हो। गाली गरे पनि उनीहरूले त्यसलाई त धम्काउनु पर्ने हो, बरु धम्काएर अफिसबाट बाहिर निकालिदिनु पर्ने हो। उनीहरूले पनि किन उनलाई केही नभनिकन यस्तो गर्न दियो भनेपछि उनीहरूको पनि सहमति हो कि जस्तो देखियो। कार्यकारिणी समितिका सदस्य सञ्जय दुगडले व्यापारी मुकेश मोरमाथि अश्लील गाली गलोज र हातपात गरेपछि केही बेर अतिथि सदन तनावग्रस्त बनेको थियो र सो छलफल त्यसै भाँडिएको व्यापारीहरूले बताएका छन्। उनीहरूले दुगडलाई कार्यकारिणी समिति सदस्यबाटै निष्कासनको कारबाही गर्न माग गरेका छन्। व्यापारीहरू मात्र नभएर कार्यकारिणी समितिका सदस्य पिन्टु राजगढियाले पनि व्यापारीमाथि ज्यादती गर्न खोजिएको भन्दै दुगडलाई कारबाहीको माग गर्दै अतिथि सदन, मारवाडी सेवा समिति, अग्रवाल सभा र मारवाडी युवा मञ्चलाई लिखित निवेदन दिएका छन्। अब हामी त सब व्यापारी वर्ग हामीलाई बोलाइएको थियो, हामी त्यो हिसाबले उहाँ गएको थियौँ। हामीले हाम्रो अगाडि अशोकजी डाबर र गोपालजी अग्रवाललाई हामीले अग्र रूपमा सारेर कुरा गर्दै थियौँ र यही भाडाको विषयमा उहाँ अध्यक्षजीले भन्नुभयो कि के भन्छ, तपाईँले अहिले नयाँ भाडा जम्मा गराउनुहोस्, त्यसपछि कुनै कुरा गरौँला भनेर कुरा भन्नुभयो अध्यक्षजीले, दिनेश गोल्छाजी। त्यसै सन्दर्भमा के भन्छ, उहाँ सञ्जयजी दुगडले ममाथि आक्रामक रूपमा गाली गलोच गर्नुभयो र अशब्द बोल्नुभयो र नराम्रो कुराहरू गाली गलोच मारपिटमा उत्रिनुभयो। उहाँ ममाथि हातपात गर्नुभयो। मलाई धेरै दुःख लागेको छ कि हामी एउटा व्यापारी वर्ग, हामी मारवाडी समाजको व्यक्ति भएर पनि यस्तो कार्य सञ्जय दुगड जुन मारवाडी समाजको व्यक्ति भएर यस्तो काम गर्ने घृणित काम गरिएको छ, एकदम दुःखद लागेको छ मलाई। मेरो माग चाहिँ कि ममाथि अन्याय भयो, समाजको अगाडि अन्याय भयो र उहाँलाई मेरो हिसाबले यो ठुलो अपराध हो
यो ठुलो अपराध हुनको कारणले अति सदनबाट र समाजबाट उहाँलाई निकाल्नु पर्यो, यसबाट निलम्बित गर्नु पर्यो। यो कार्यकारिणी सदस्य र यहाँ अति सदनबाट उहाँलाई निलम्बित गर्नु पर्यो। मेरो माग यही छ। अतिथि सदनले 96 रुपैयाँ स्क्वायर फिटका दरले सटर भाडा लिँदै आएको भए पनि वैशाखदेखि लागू हुने गरी वृद्धि गर्दै 175 रुपैयाँ स्क्वायर फिट पुर्याएको थियो र 3 महिनाको अग्रिम जम्मा गर्न निर्देशन दिएको थियो। अतिथि सदनमा भाडामा रहेका व्यापारीले अन्य निजी घरहरू भन्दा पनि बढी भाडा तिर्दै आएकोमा आफूहरूसँग कुनै छलफल नै नगरी महामारीको समयमा ढाड सेक्ने गरी एकलौटी ढङ्गले वृद्धि गरेको बताएका छन्। त्यति मात्र होइन, आफूहरूसँगै घर बहाल कर पनि असुल्दै आएको, शौचालय प्रयोग गरे बापतको अलग्गै शुल्क लिँदै आएको र अतिथि सदनमा आफूहरूलाई पार्किङ समेत गर्न नदिएको बताएका छन्। त्यसो त अतिथि सदनकै आसपासमा निजी घरहरूले 45 रुपैयाँ स्क्वायर फिटदेखि 86 रुपैयाँ स्क्वायर फिटसम्म मात्र भाडा लिँदै आएको व्यापारीहरूले बताएका छन्। तर अतिथि सदनले सामाजिक संस्था भएर पनि पहिलेदेखि निजी घरभन्दा महँगो भाडा लिँदै आएको र त्यसमा पनि हाल आएर करिब 100% वृद्धि गरी 175 रुपैयाँ स्क्वायर फिट पुर्याएपछि आफूहरू विस्थापित हुने अवस्थामा पुगेको उनीहरूको गुनासो छ। भाडाको कुरा गर्दाखेरि तपाईँको आसपासको कुरा गर्ने हो भने तपाईँको 45 रुपियाँदेखि सुरु हुन्छ। कसैको 45 रुपियाँ छ, कसैको 60, 64, 70, 80, 85, 74, 75 त्यसरी छ। यो चाहिँ स्क्वायर फिट स्क्वायर फिटमा छ। तपाईँको दायाँ पनि त्यस्तै छ, बायाँतिर पनि त्यस्तै छ, अगाडिपट्टि पनि त्यस्तै छ होइन। त्यो हुँदाहुँदै पनि हामीसँग अलरेडी 96 रुपियाँ स्क्वायर फिट लिइरहेको छ सदनले, जो कि नाफामुलुक संस्था होइन। त्यो हुँदाहुँदै पनि यिनीहरूले 96 रुपियाँ गरेर लिइरहेछन्। अलरेडी हामी बढी तिरिरहेछौँ बजारभन्दा जस्तो लाग्छ हामीलाई। त्यो हुँदाहुँदै पनि यिनीहरूले 96बाट सिधै 175 गरेर कोरोना महामारीको बेलामा सिधै पसलेहरूको ढाड सिक्ने गरी पैसा बुझा भनेर भन्दाखेरि साह्रै यो निन्दनीय र साह्रै दुःख लाग्दो कुरा जस्तो लाग्यो मलाई मात्रै होइन, मेरा सबै पसले साथीहरूलाई पनि साह्रै पीडामा छन्। उनीहरू के गर्ने नगर्ने भन्ने सोचिरहेछन्। कसरी गर्ने, के गर्ने, अब घर कसरी पाल्ने, परिवार कसरी पाल्ने, स्टाफ कसरी पाल्ने। भएको पुरानो भाडा यहाँ पसल अस्तिदेखि बन्दैछ। पुरानो भाडा त दिन अप्ठ्यारो भइरहेछ भनेपछि यो स्थितिमा नयाँ भाडा झन् कसरी दिने। त्यसमा पनि थप यिनीहरूले 3 महिनाको एडभान्स चाहियो, धरोटी चाहियो भनेर अझ अर्को 3 महिनाको यिनीहरूले थप लोड दिएर यिनीहरूले त्यो दिनैपर्छ भनेर भनेका छन्। त्यो अर्को यिनीहरूको दुःख लाग्दो कुरा छ। धर्म र समाजसेवाका नाममा स्थापना गरिएको संस्थालाई व्यवसायीकरण र नाफामुखी बनाउन खोजिएपछि विवादित बनेको हो। पछिल्लो समय पर्याप्त नाफा कमाउने उद्देश्यले खोलिएका होटल, पार्टी प्यालेसहरू जस्तै अतिथि सदनलाई पनि नाफामुखी बनाउन खोजिएको भन्दै स्थानीय र व्यापारीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। अतिथि सदन 5 दशकको इतिहासमा यस्तो विवादित नबने पनि गोल्छा नेतृत्वको समितिका पछिल्लो निर्णयका कारण विवादित बनेको स्थानीय व्यापारीहरूको गुनासो छ। समाजसेवाको उद्देश्यले स्थापित अतिथि सदनले स्थापना कालदेखि नै संस्थालाई चलायमान बनाउन र संस्थाको दीर्घकालीन आम्दानीका लागि आर्थिक रूपमा चलायमान बनाउनका लागि आफ्नै भवनमा रहेको मेन रोड पट्टीका सटरहरू व्यापारीलाई भाडामा लगाएको थियो। मेन उद्देश्य सामाजिक हाम्रो समाजका मान्छेहरूलाई केही फाइदा होस्, उनीहरूको धार्मिक सामाजिक उद्देश्य थियो फाइदा होस्, बाहिरका आउने मान्छेहरूलाई पनि केही फाइदा होस्, हाम्रो समाजले मान्छेहरूलाई केही फाइदा होस्, जस्तो सुलभ तरिकाले उनीहरूलाई बस्न पाओस्, काम गर्न पाओस् र सस्तै दरले हाम्रो भाडा बस्न पाओस् भनेर त्यो उद्देश्यको लागि गरेको थियो। खाली थियो, यहाँ कोही बस्नै मान्दैन थियो। त्यति बेला हामी आएर यहाँ बसेको स्टार्टिङ सुरुदेखि नै हामी यहाँ बस्दै आएको हो। त्यस्तो मान्छेहरूलाई यिनीहरूले कस्तो आरोप गर्दैछ, कस्तो व्यवहार गरेको छ भन्नुहोस् न। यो नचाहिने व्यवहार, यस्तो गर्नु नपर्ने खालको व्यवहार उनीहरूले गरेको हो। त्यस कारणले हाम्रो एकदम घोर विरोध छ यिनीहरूको, यो यस्तो मान्छेहरूको। यिनीहरूले आइन्दा यस्तो नगरौँ र गरेको मान्छेलाई सम्झाउनु पर्यो, धम्क्याउनु पर्यो। यता अतिथि सदनका अध्यक्ष दिनेश गोल्छाले व्यापारीहरूले दिएको निवेदनमाथि कारबाही सुरु हुँदै गरेको बताउनुभयो। उहाँले समस्याहरूलाई यथोचित ढङ्गबाट समाधान गरिने बताउनुभयो। त्यसमा अब कारबाही सुरु हुँदैछ सबैको
कुरोमा त्यो त आफ्नो ठाउँमा अब कारवाही त तरिकाले गर्नु पर्यो नि त। होल्लामा हामी के गर्न सक्दैनौँ होइन। यो सूचित समस्याहरूलाई यो सूचित त्यसको हिसाबले काम गर्नुहुन्छ। धर्म र सेवाका नाममा स्थापना गरिएको सामाजिक संस्था यसरी विवादित बन्नु राम्रो विषय पक्कै होइन। अतिथि सदन विराटनगरको गौरव पनि हो। त्यसैले संस्थालाई विवादित बनाउनु भन्दा पनि समस्याको समाधान खोज्न जरुरी छ।